एकचोटि भर्खर रेकर्ड सुरु गरेको हुनाले रिभाइज गरिदिउँ सो टायर फर्स्ट अफ अल कम्प्रेस हुन्छ एक्सपेक्टेसन आर रेडियस हो भने कम्प्रेस भइसकेपछि त्यसको नयाँ रेडियस आरई हुन आउँछ सो देयर इज सर्टेन डिफरेन्स बिट्विन रेडियस हैन टायरको घुमेको स्पिड र भेहिकललाई अगाडि प्रोपेल गर्ने स्पिड टायर कुन स्पिडले घुम्छ अथवा टायरको यहाँनिरको टायरको भेलोसिटी कति भन्यो भने v इज इक्वल्स टु ओमेगा टाइम्स आर यो चाहिँ टायरको स्पिड भेहिकलको स्पिड कति भन्यो भने भेहिकललाई त आरले दौडाउन पाएको छैन है हामीले एप्लाइड मेकानिक्समा हेरेको छौँ है स्लिपिङ विदाउट रोलिङ कन्डिसन भनेर चाहिँ यहाँनिरबाट लिएर यो यहाँ लागेको फोर्सले चाहिँ अगाडिपट्टि फोर्स लगाउँछ भनेर त्यो हामीले एप्लाइड मेकानिक्समा पढिसकेको चिज है सो अहिलेलाई मेरो टायरको स्पिड चाहिँ के हुने रहेछ भन्दाखेरि ओमेगा आर हुने रहेछ भेहिकलको स्पिड के हुने रहेछ भन्दाखेरि v अफ भेहिकल भनौँ vv भनौँ इज इक्वल्स टु ओमेगा टाइम्स आरई यो कम्प्रेस भएको बेलाको टायरको रेडियस हुँदो रहेछ सो टायर चाहिँ एउटा स्पिडले घुम्न खोज्ने भेहिकल चाहिँ एउटा स्पिडले घुम्न खोज्ने भनेपछि देयर मस्ट बी सर्टेन स्लिप त्यो स्लिप भनेको के हो v minus v divided by net v so this is the slip ratio हैन theoretical slip र practical slip भनेर दुईटा हुन्छ सो मैले यहाँ vv लेखेकोलाई चाहिँ vsx यो फरवर्ड जाने भनेर यो अघि बुझाउँदै चाहिँ त्यसरी बुझाएको थिएँ बेसिकली इट्स सेम थिङ है यसलाई चाहिँ vsx भन्दै पनि यहाँ vsx आइहाल्यो सो यो रिलेसन सेम भयो सो देयर सर्टेन स्लिप इन्भल्भ भन्ने चिज चाहिँ लङ्गिट्युडनलमा पनि हुन्छ भनेर भ्यालिडेट गरौँ सो लङ्गिट्युडमा स्लिप कसरी आउँछ भन्ने चिज हेऱ्यो भने ब्रस मोडलमा हामी गयौँ ब्रस मोडलले के भन्छ इट्स एक्ट लाइक अ ब्रिसल्स यो चाहिँ माथि रहेको भेहिकलको पोर्सन अथवा कार्कस भयो यसको र यो रोडसँग कन्ट्याक्ट गर्ने चिजमा चाहिँ दे समथिङ फ्लेक्सिबल रबर हो नि त यो फ्लेक्सिबलवाला चिज छ सो यो रोल गरिरहेको हुन्छ मसँग गोलो काहीँ यो भएको भए अझ बेटर देखिन्थ्यो होला मसँग फ्ल्याट छ बट स्टिल यसरी यहाँ भिजुअलाइज गरौँ त हेरौँ त काइयो पछाडि जाँदाखेरि ब्रिसल्स के छ अघिल्तिर गइरहेको छ सो मैले फोर्स कता आइरहेको छ फोर्स इज इन वान डिरेक्सन ब्रिसल्स कहाँ गइरहेको छ ब्रिसल्स इज गोइङ इन अनदर डिरेक्सन हो सो मेरो भेहिकल अगाडि जाने क्रममा मेरो ब्रिसल्स के हुन्छ कम्प्रेस हुन्छ अनि सर्टेन चिजपछि त्यसमा के हुन्छ यो चाहिँ छोड्न थाल्छ जमिन छोड्न थाल्छ पुङ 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 पुरानो पोजिसनमा यो तन्किन थाल्छ ठिक सो ट्र्याक्सन भनेको यही ब्रिसल्सले दिएको ब्रिसल्सले रोडलाई छोड्न नचाहने फिक्स गरेर बस्ने इज ट्र्याक्सन सो ट्र्याक्सन हाई हुँदाखेरि के हुन्छ टायर चिप्लिँदैन भन्छ भनेको के हो देयर इज रिलेटिभली जेरो स्पिड बिट्विन रोड सर्फेस एन्ड टायर सर्फेस है सो त्यो कन्डिसनमा के गर्छ यसले च्याप्प आफूले समात्छ र टायरलाई चाहिँ अघिल्तिर कार्कसलाई चाहिँ अघिल्तिरपट्टि फ्लिप गरिदिन्छ द्याट्स हाउ ब्रस मोडल वर्क हो द्याट बिन डन यो त टायर रोल भइरहेको बेलामा अगाडि जाने बेलामा चाहिँ ब्रिसल्सलाई के हुने भयो भन्दाखेरि ऊ थिचिने भयो र ऊ तन्किने भयो त्यो क्रममा उसले आफू टाँसिएको ठाउँलाई चाहिँ फिक्स राखेर भेहिकललाई अघिल्तिर प्रोपेल गराउने भयो यो त लङ्गिट्युडनलको केसमा भयो हो सो यदि मेरो भेहिकल रोटेट भइरहेको छ भने के हुनुपर्छ भन्दा सर्टेन एक्सिसमा चाहिँ ट्विस्ट आउनुपर्छ अथवा चेन्ज आउनुपर्छ कन्ट्याक्ट हुने बेलामा सिधा थिचिने छोड्ने बेलामा त के हुन्छ उसले छोड्नुपर्ने कार्कस चाहिँ के भइसक्यो अलिअलि मोडिएर दायाँ अथवा बायाँतिर गइसक्यो भनेपछि यो उसको मुभमेन्ट चाहिँ कम्प्रेस हुँदाखेरि एउटा डिरेक्सनतिर कम्प्रेस हुने छुट्दाखेरि अर्कोतिर जानुपर्ने देयर इज सर्टेन एङ्गल इन्भल्भ जसलाई चाहिँ हामी के भन्छौँ वी कल इट स्लिप एङ्गल अल्फा र जसरी ब्रिसल्सको केसमा एकातिरपट्टि एङ्गल हुँदाखेरि अर्कोतिरपट्टि फोर्स लागेको थियो यो नेगेटिभ डिरेक्सन हुनसक्छ सो मेरो लङ्गिट्युडनल फोर्स एफवाई इज डाइरेक्टली प्रोपोर्सनल टु अल्फा भन्ने एङ्गल होइन स्लिप एङ्गल अल्फा सो एफवाई इज इक्वल्स टु यो कन्सट्यान्ट टाइम्स अल्फा भनेर हामी गर्छौँ सी अल्फा भन्ने कन्सट्यान्टको के नाम त पक्कै छ लेट मी चेक इट है मैले अहिले चाहिँ याद गरिनँ सो सी अल्फा कर्नरिङ स्टिफनेस है सी अल्फा भनेको चाहिँ स्टिफनेस कन्सट्यान्ट हो सो अल्फा भनेको चाहिँ अल्फा चाहिँ अल्फा भइहाल्यो सो सी अल्फा कुनै पनि आई भनेको चाहिँ अब अगाडिको टायरको लागि आई विल बी एफ फ्रन्टको यो चाहिँ अब कहाँको टायर हो भनेर चिन्नको लागि देखिएको सो एफवाई इजिकल टु सी टाइम्स अल्फा जुन भनिएको छ हामीले पनि त्यही लेखेको छौँ एफवाई इक्वल टु सी टाइम्स अल्फा अब यो फ्रन्ट व्हिलको लागि हो भने एफवाई एफ इजिकल टु सी अल्फा एफ टाइम्स एफ अल्फा एफ रेयर व्हिलको लागि हो भने एफवाइआर इजिकल टु सी अल्फा एफ टाइम्स अल्फा आर अब यहाँ माइनस स्वाद अनुसार युज गर्न पाइन्छ सी अल्फाभित्रै माइनस छ भने राख्नु परेन होइन भने माइनस साइन राख्न पाइन्छ सिग्निफिकेन्स के हो भन्दाखेरि अल्फा जति बढ्यो एफवाई त्यति नै बढ्छ
अल्फा मास्तिर जाँदाखेरि एफवाई तलतिर आउँछ त्यति मात्र यसमा भनिएको डिफरेन्स हो है सो दिस वाज अबाउट टायर मोडल हो अब टायर मोडलमा एक्करम्यान मोडल भन्नेले चाहिँ के गर्छ भन्दाखेरि चारैवटा टायरलाई राखेर सेन्टर अफ ग्राभिटी राखेर अनि यो अगाडिको टायर डेल्टामा मोडियो पछाडिको टायर चाहिँ आफ्नो एक्सिसमा गयो सो अल्फा एङ्गल स्लिप एङ्गल हेर त तलतिरपट्टि नाप्दाखेरि फोर्स कता गएको छ मास्तिर गएको छ जस्ट उल्टो डिरेक्सनतिर गएको छ भने यहाँ अल्फा 1 2 नाप्ने एङ्गल चाहिँ उल्टो आइरहेको छ होइन तलतिर आइरहेको छ मेरो फोर्स चाहिँ मास्तिर गइरहेको छ त्यही हुनाले माइनस युज गर्न सकिन्छ भनेको सो दिस इज एङ्करम्यान मोडल जसमा चाहिँ भेहिकलको चारैवटा टायरलाई के गरिन्छ क्यालकुलेसनमा ल्याइन्छ अब अलिकति सानो थिङ्किङ यहाँ लाइयो भने दुवैतिर अब मेरो सिमेट्रिक छ भेहिकल त्यो हुनाले लेफ्ट एङ्गलतिर जे एङ्गल लागेको छ राइटतिर पनि लगभग त्यही हुन्छ ओके रेडियस अफ कर्भेचरको कारणले भेहिकलको विड्थ सर्टेन हुन्छ त्यसले चाहिँ के गर्छ भन्दाखेरि मेरो अल्फा इजिकल्स टु आर आर्क लेन्थ इजिकल टु आर अल्फा गर्दाखेरि यो रेडियस चेन्ज हुन्छ यसको रेडियस र यसको रेडियस डिफ्रेन्ट हुन आउँछ त्यो रिजनले गर्दाखेरि चाहिँ दिस इज इभन बेटर मोडल होइन यो राम्रो मोडल हो तर यदि मैले त्यसलाई चाहिँ नेग्लेक्ट गर्ने हो भने भेहिकलको विड्थ चाहिँ यदि 0 एज्युम गर्छु भने दिस भेहिकल गट कन्भर्टेड इन्टु बाइसाइकल मोडल जसमा भेहिकलको दाहिने चक्का देब्रे चक्का दुईटै जोडेर के बनाएको छ पछाडिको चक्का र अगाडिको चक्का बनाएको छ यसको लजिक के हो भन्दाखेरि भेहिकलले जुन लङ रेडियस सार्प कर्नरिङमा यो युज गर्न पाइँदैन है इट्स नट फ्रुटफुल तर अहिलेलाई मेरो कर्नरिङ चाहिँ स्मुथ भइरहेको छ एकदम हाई रेडियस लिइरहेको छ सो कर्नरिङको रेडियस भन्दा भेहिकलको विड्थ त पक्कै पनि सानो हुन्छ सो भेहिकलको विड्थलाई नेग्लेक्ट गरेर बनाएको इज माई बाइसाइकल मोडल ठिक छ सो टायर मोडलको लागि हामीले ब्रिसल मोडल हेऱ्यौँ र भेहिकल मोडलको लागि एक्करम्यान मोडलको बारेमा एकचोटि कुरा गऱ्यौँ तर एक्करम्यान मोडलमा अलिकति कम्प्लेक्सिटी चारवटा टायरमा हिसाब गर्न गाह्रो हुने भएको हुनाले वी सिम्पली कम्प्रेस इट इन्टु अ simplified model which can be called as a bicycle model भन्न सकिन्छ है त so let me take a snap of this bicycle model ल so यो bicycle मोडलमा अब हामी हिसाब गर्न गइरहेका छौं not this one sorry wrong journal okay so this is our bicycle model जसमा अहिलेसम्म निकालिएको क्याल्कुलेसन अनुसार है एफआर अब यसमा वाइ एक्सिस भनेर देखाइरहेको छैन तर यसलाई वाइ लेख्न पनि पाइन्छ बट यसलाई यसकै टर्मिनोलोजी अनुसार लेख्ने कि हाम्रो टर्मिनोलोजी अनुसार लेख्ने हाम्रो इच्छाको चिज हो सो रेयरतिर लागेको वाइ एक्सिसको फोर्सलाई हामी एफआरवाई भन्न पनि सक्छौँ अब यसमा क्याल्कुलेसनमा एक्स एक्सिस आउँदैन सो वी क्यान इलिमिनेट द्याट है एफआर भनौँ only considering force on y-axis र y-axis भनेको अहिले हामीले निकालिरहेको फोर्स कुन हो इट्स अ ल्याटरल डिरेक्सनतिरको फोर्स है नट लङ्गिट्युडनल भएको भए x हुन्थ्यो अहिले हामीले निकालेको fx हैन fy हो fy पनि रेयर व्हीलतिरको इज गिभन बाइ c r अल्फा पछाडिपट्टिको चाहिँ स्टिफनेस कन्स्ट्यान्ट टाइम्स अल्फा r है अनि f अगाडिपट्टिको ff फ्रन्ट व्हीलमा लाग्ने ल्याटरल फोर्स इज गिभन बाइ c अल्फा f टाइम्स अल्फा f है r अल्फा नगरौँ अल्फा r गरौँ है त सो अल्फा r टाइम्स अल्फा f सो अघि निकालेको रिलेसनशिप यही दुईटा हो अब सधैँ चाहिँ यो स्लिप भएर मात्र टायर रोटेट हुने होइन नि टायरलाई मैले के हुन्छ सर्टेन स्टेयरिङको एंगल पनि दिएको हुन्छु सो मैले दिएको स्टेयरिङको एंगल इज डेल्टा एफ अगाडिपट्टि दिएको र पछाडिपट्टि दिएको इज डेल्टा आर जेनरली हाम्रो मोटर बाइक कार भेहिकल्सहरुको कुरा गर्छौं भने डेल्टा आर इज इक्वल्स टु 0 पछाडिपट्टिको चक्कामा हामी मोडाउँदैनौं तिमीहरुले अलि हेभी भेहिकलहरुकोमा हेरेको छौ भने कुनै कुनैमा चाहिँ के हुन्छ मैले स्टेयरिङ दिएर मोडाउँदाखेरि अगाडिको चक्का दुईटा मोडिने फ्रन्ट पनि मोडिने त्यसपछिको चक्का पनि मोडिने र पछाडिको चाहिँ नमोडिने त्यस्ता कन्डिसन्सहरु पनि भेटिन्छ यदि तिमीहरुले मोन्स्टर ट्रकहरुको कुरा गर्यौ भने देयर इज अ सिम्पल लिभर जसले के गर्छ अगाडिको टायर मोडाउँदाखेरि पछाडिको टायरलाई पनि मोडाइदिन्छ हैन सो
अहिले हामी डिराइभेसन गर्दाखेरि हामी डेल्टा आरलाई पनि लिएर अगाडि बढिरहेका छौँ, तर डेल्टा आर क्यान बी चेन्ज इन्टु 0। ठिक छ। सो टायर आफैमा पनि यति मोडियो भने चाहिँ स्लिप त यति मात्र दिनु पर्यो नि, होइन? सो दिस इज वाट वी आर टकिङ अबाउट के। भेहिकल अगाडि तानिरहेको छ टायरलाई, अनि भेहिकल टायरको डिरेक्सन चाहिँ अहिलेलाई भनौँ न टायरको डिरेक्सन यतातिर छ, भेहिकलको डिरेक्सन यतातिर छ भने त त्यहाँनिर घिस्रिनु पर्यो नि, स्लिप आउने भनेको त्यही त हो। अब मेरो टायर पनि सर्टेन एङ्गलमा छ, होइन? स्लाइडिङ गरिरहेको छ, टायर पनि सर्टेन एङ्गलमा छ, भेहिकल पनि सर्टेन एङ्गलमा छ भने यो डेल्टा आरसम्म चाहिँ स्लिप हुनु परेन। ठिक। सो टायरको हेडिङ डिरेक्सन इज डेल्टा आर र टायरको हेडिङ भेलोसिटी भेक्टर इज को डिफरेन्स इज चाहिँ अल्फा आर हो। त्यसरी हामी यो दुईटा टर्मिनोलोजीलाई छुट्याउँछौँ। अहिलेलाई हामीले डेल्टा आर लेखे पनि एकछिनको डिराइभेसनमा हामी डेल्टा आरलाई के गर्छौँ, we will simply collapse it, है? सो दिस इज आवर कन्डिसन। अब यसमा 3-4 भेलोसिटीको टर्म्सहरू लेखौँ। सो एक्स एक्सिसतिर जाने भेलोसिटी इज गिभन बाई यु, वाइ एक्सिसतिर जाने भेलोसिटी इज गिभन बाई भी। तर यो भेहिकल रोटेट गर्दै गर्दाखेरि देयर इज य टर्निङ, होइन? यो भेहिकल आफ्नो सेन्टर अफ ग्राभिटीबाट हेऱ्यो भने के छ, यो चाहिँ रोटेट भइरहेको जस्तो देखिन्छ नि, होइन? सो द्याट इज य रेट इज गिभन बाई आर, है? स्ट्यान्डर्ड टर्म नै हो य भेलोसिटी। सो दिस इज भर्चुअली हामीले जुन एङ्गुलर भेलोसिटी है, आर भनेको चाहिँ एङ्गुलर भेलोसिटी हो, य रेट हो के। सो अगाडि गएको भेलोसिटी इज गिभन बाई यु, छेउतिर गएको भेलोसिटी इज गिभन बाई भी, र जुन यो छेउतिर जाने क्रममा मोडिएको छ त्यसको एङ्गुलर भेलोसिटी इज गिभन बाई आर। सेन्टर अफ ग्राभिटी कहाँ छ भन्दाखेरि अगाडिको टायर भन्दा ए पछाडि छ, पछाडिको टायर भन्दा बी अगाडि छ। सो दिस इज आवर ओभरअल कन्डिसन। भेहिकलको मास कति छ? भेहिकलको मास रहेको छ एम। अब भेहिकलको ल्याटरल डिरेक्सनतिर लाग्ने फोर्स कति हुन आउँछ? सो भेहिकलको ल्याटरल डिरेक्सन भनेपछि एफवाई इज इक्वल्स टु एफआर प्लस एफएफ, होइन? अगाडिको चक्कामा लाग्ने फोर्स र पछाडिको चक्कामा लाग्ने फोर्स चाहिँ सेन्टर अफ ग्राभिटीबाट यतातिर लागेको फोर्स एफवाई भनेर मैले मानिदिएँ। ठिक छ। सो एफ इज गिभन एज सी अल्फा आर टाइम्स अल्फा आर प्लस एफ इज गिभन एज सी अल्फा एफ अल्फा एफ। ठिक छ। एफवाई भनेको के हो? एफवाई भनेको मास इन्टु एसेलरेसन, है? सो मास जस्ताको तस्तै लेखौँ। एसेलरेसन यसमा दुई थरी एसेलरेसन छ के। छेउतिर जाने एसेलरेसन भनेको एउटा भी को भेलोसिटी छ, त्यसकोमा चेन्ज भनेपछि भी डट रेट अफ चेन्ज अफ भेलोसिटी छेउतिरको, ठिक छ, टाइम्स होइन सरी भी डट प्लस आर यु, है? आर भनेको य भयो र अघिल्तिर जाने भेलोसिटीको चेन्ज म्याग्निट्युड भनेको भी भयो। सो भी डट आर प्लस युले चाहिँ के दिन्छ भन्दाखेरि दिस इज माई नेट एसेलरेसन। छेउतिर ल्याटरलतिर लाग्ने एसेलरेसन इज गिभन बाई दिस, है? यो कसरी आइरहेको छ भन्छौ भने आर टाइम्स अगाडिपट्टिको डिस्प्लेसमेन्ट हो ले मलाई भेलोसिटी दिन्छ, एङ्गुलर भेलोसिटी, अनि रेट अफ चेन्ज अफ डिस्प्लेसमेन्टले चाहिँ के दिन्छ भन्दाखेरि मलाई एसेलरेसन दिन्छ, होइन? सो भी इज इक्वल्स टु, अब यो भी नै भी टन्न आउने भयो। अहिले म रेड युज गरेर आई विल सिम्पली एक्सप्लेन यो पछाडिपट्टिको चाहिँ कसरी आयो, है त? सो भेलोसिटी, यो छेउतिर जाने भेलोसिटी, होइन? यो रोटेट हुने यो यले दिने भेलोसिटी ड्यू टु य is given by r times change in displacement, ठिक छ। So acceleration due to y is given as r times displacement को rate. So rate of change of displacement in longitudinal direction के भन्दा r ले मल्टिप्लाई गर्ने त रेडियस त यतातिरको हो। सो त्यो गर्दाखेरि के आउने भयो भन्दाखेरि डिस्प्लेसमेन्ट को रेट भनिसकेपछि इट इज गिभन एज r भनेको य रेडियस, यो य रेट, यो आर भनेको रेडियस भन्ने हामीलाई बानी छ, त्यो टर्म कन्फ्युज नहुनु है। य रेट मल्टिप्लाइड विथ
यो फ्रन्ट डिस्प्लेसमेन्टको रेट सो फ्रन्ट डिस्प्लेसमेन्टको रेट भनेको के हो फ्रन्ट डिस्प्लेसमेन्टको भेलोसिटी हो सो यु त्यो रिजनले गर्दाखेरि इट केम आउट टु बी v डट टाइम्स r प्लस u है सो दिस इज माई फर्स्ट एक्सप्रेसन ठिक छ fy इज इक्वल्स टु दिस टर्म इज माई फर्स्ट एक्सप्रेसन यो भयो फोर्सको केसमा वाट एबाउट मोमेन्ट टर्निङ मोमेन्ट iz टाइम्स r डट यहाँनिरको जेड एक्सिस के छ मासतिरपट्टि छ सो जेड एक्सिसतिरको इनर्सिया टाइम्स r डट भनेको यसको टर्निङ मोमेन्ट विच इज गिभन बाई fr टाइम्स b ठिक छ fr टाइम्स b जस्तो मैले चाहिँ क्लकवाइज चाहिँ पोजिटिभ लिएँ भने fr टाइम्स b ले के गर्छ यसलाई त काउन्टर क्लकवाइज घुमाउँछ सो दिस इज माइनस प्लस ff टाइम्स a ठिक छ so this gives me my rate of change of velocity अब टर्निङ मोमेन्टको चिज चाहिँ मलाई केले दिनु भयो a टाइम्स ff इज इक्वल्स टु b टाइम्सले दिनु भयो है त सो दिस इज टु रिलेसन fy भनेको m डट v डट ru को टर्मबाट एउटा र अर्को चाहिँ ij डट r डट इज गिभन एज fr टाइम्स b प्लस ff टाइम्स a है यो चाहिँ समेसन अफ मोमेन्ट एट यो हामीले जुन पढ्छौँ नि इज इक्वल्स टु 0 नगरिकन डिएलएम्बर्ट्स प्रिन्सिपल लगाएर टोटल lateral force is given by these two total moment turning moment भनौँ अथवा कपल जे भयो भने ट्विस्टिङ फोर्स इन्टु डिस्टेन्स मोमेन्ट भनौँ टोटल मोमेन्ट इज गिभन बाई iz टाइम्स r डट है सो iz टाइम्स r डबल डट हुन्छ जस्तो लाग्यो फेरि होइन r भने त्यही त म पनि फेरि कन्फ्युज भइछु है r भनेकै भेलोसिटी हो सो भेलोसिटीको डट भनेपछि दिस इज अबाउट एङ्गुलर एक्सेलरेसन अल्फा हो नि त आई अल्फा निकालेको हो सो दिज आर माई टु इक्वेसन्स है अब यही दुईटा इक्वेसनलाई लिएर चाहिँ के गर्नुपर्ने छ आई निड टु प्रोसिड फरवर्ड ओके सो मलाई यो डायग्राम कन्टिन्यू गर्न देऊ सो अब अलिकति सजिलो होस् भन्नको लागि म के गर्छु dr इज 10 to 0 dr लाई मैले 0 बनाइदिएँ सो आई अल्फा कहाँसम्म अल्फा आर चाहिँ यहीँसम्म क्याल्कुलेट हुने भयो है त सो वाट इज द भ्यालु अफ अल्फा आर यसरी निकाल्नु भन्दा लेट्स से ट्यान्जेन्ट भेहिकल स्लिप एङ्गलमा चाहिँ ट्यान्जेन्ट निकाल्नु पर्ने हुन्छ सो एक्स वाईलाई मैले युज गरेँ एक्स एक्सिस यतातिर छ वाई एक्सिस यतातिर छ दिस इज एङ्गल बिटा स्लिप एङ्गल बिटा है भेहिकल स्लिप एङ्गल बिटा बिटा कसरी आउँछ भन्दाखेरि भ्यूले यो अगाडि गइरहेको छ भीले यो छेउतिर गइरहेको छ सो tan beta is given as v divided by u हैन यतापट्टिको v हुन आउँछ सो tan beta भनेको perpendicular by base p by b so v by u so this is my tan beta अब now let's evaluate what is alpha भन्दाखेरि पहिलो सुरुमा tan alpha r लेखौं tan alpha r is given by यो चक्कामा अघिल्तिर लाग्ने भेलोसिटी हैन सरी छेउतिर लाग्ने भेलोसिटी डिवाइडेड बाइ अघिल्तिर लाग्ने भेलोसिटी सो छेउतिर लाग्ने भेलोसिटी कति हो भन्दाखेरि इट्स b टाइम्स r माइनस v डिवाइडेड बाइ u गरे अब यो बुझौं है त यो टर्म कसरी आयो भनेर पहिलो चीज त यो डायग्रामलाई अलिकति तल सारौं किनभने डेल्टा r 0 गरेको हाम्रो कन्डिसन छ सो लेट्स ट्राई टु इन्क्लुड दैट सो पछाडीको चक्काको मात्र ड्राइङ म बनाइरहेको छु सो इट गोज लाइक दिस स्लिप एङ्गल यतातिर आएको छ एज अल्फा आर ठीक छ अल्फा आर सो एङ्गल मेजर गर्नुपर्ने तलतिरपट्टिबाट हो जेनरली यसरी पनि मेजर गरेको पाइन्छ है ठीक छ सो अल्फा आर भन्ने यहाँ 0 पट्टिबाट लैजाने र यहाँनेरि चाहिँ एफआर गरेको पनि पाइन्छ यो दुईटै चेन्ज भनेको के हो भन्दाखेरि एफआर र अल्फा आर को एङ्गल को सेन्स एउटै हुनु हुँदैन त्यहाँ माइनस हुनुपर्छ भन्ने मात्र केस हो है सो अहिलेको लागि लेट्स इभ्यालुएट व्हाट इज अल्फा आर इज गिभन बाइ
यतातिरको tan अफ यतातिरको भेलोसिटी र यतातिरको भेलोसिटी ठीक छ सो छेउतिर लाग्ने भेलोसिटी कति हो भन्दाखेरि छेउतिर लाग्ने भेलोसिटी इज v है अल्फा आर चाहिँ मैले उतातिर मेजर गरिरहेको हुनाले अब कहिलेकाहीँ यहाँ बाहिरपट्टि माइनस राख्न पनि सकिन्छ त्यसमा हामी एकछिनमा आउँछौँ है सो tan अल्फा इज इक्वल्स टु माइनस br माइनस v यसरी पनि गरिन्छ मैले एउटै डिरेक्सनमा राखेँ प्लस यो दुईटै प्लस माइनसको गेम मात्र हो है सो अहिलेलाई लेट मी प्रोसिड विथ माई डिराइभेसन जसमा मैले के लेखिसकेको छु भन्दाखेरि माइनस br माइनस v डिभाइड बाई u गरेर लेखिसकेको छु सो यो कसरी आइरहेको छ भन्ने चिज हेरौँ ठिक अल्फा आर चाहिँ तल लेखौँ है त ओके सो tan अल्फा आर भनेको यहाँनिर भएको अब अहिले लेट मी प्रोसिड विथ दिस सेम डायग्राम यी जुन डायग्राम छ त्यसलाई नै युज गर्न देऊ है त सो अघिल्तिर जाने भेलोसिटी सो दिस इज बेसमा आयो यसमा प्रब्लम छैन मासतिरको टर्ममा चाहिँ br माइनस v भनेर आएको छ है सो वाइ इज द्याट भन्ने चिज हेरौँ सो v भनेको भेलोसिटी के हो v भन्ने भेलोसिटी यो तलतिर लाग्ने भेलोसिटी हो सो यतातिर डिरेक्सनमा के लाग्यो v लाग्यो सो आई एम सिम्पली किपिङ इट एज v b अब यो टायरमा हेर त यो टायरको यहाँदेखि यहाँसम्म डिस्टेन्स कति छ डिस्टेन्स इज b है र यसमा एङ्गुलर एसेलेरेसन कति छ r को एङ्गुलर एसेलेरेसन यति छ भनेपछि यहाँभन्दा मास्तिरपट्टि कति लाग्छ पक्कै पनि b टाइम्स r चाहिँ यसको मास्तिर लाग्ने भेलोसिटी हुन्छ तलतिर लाग्ने भेलोसिटी कन्स्ट्यान्ट v छ भनेपछि यो दुईटा बिचको डिफरेन्स br माइनस v मैले यहाँनिर लेखेँ हैन मेरो कोअर्डिनेट सिस्टम चाहिँ तलतिरपट्टि फर्केको छ मेरो एंगल चाहिँ मास्तिरपट्टि गएको हुनाले अल्फाको केसमा मैले बाहिरपट्टि माइनस राख्न सक्छु हैन सो दिस इज हाउ आई गट दिस br भनेको चाहिँ यबाट आएको यले दिएको ल्याटरल भेलोसिटी र v भनेको चाहिँ एक्चुअल टर्निङ हुँदा आएको भेलोसिटी ठीक छ सो अल्फा इज भेरी स्मल सो tan अल्फा इज टेन्टेटिभली अल्फा आर जसलाई अब मैले ब्र्याकेट खोल्दिएँ भने के हुन आउँछ माइनस माइनस प्लस सो v बाई u माइनस b टाइम्स r बाई u b टाइम्स r बाई u अब v बाई u भनेको के हो tan बीटा भनेको v बाई u हो हैन अब tan भेरी स्मल भनिसकेको छ सो बीटा इज इक्वल्स टु v बाई u गर्न पाइयो है त्यति गरेन भने त हामीले यो के गर्न सक्दैनौँ भन्दाखेरि यसलाई बाइसाइकल मोडल भन्नै सक्दैनौँ टर्निङ रेडियस त ठुलो हुनुपर्छ हैन सो स्लोली मात्र ल्याटरली गइरहेको छ सो बीटा इज इक्वल्स टु v बाई u सो v बाई u को ठाउँमा मैले के लेख्न सक्छु आई क्यान सिम्पली राइट बीटा माइनस b नाउ व्हाट इज दिस r बाई u है यो मेरो भेहिकल one second let me paste this यो मेरो भेहिकल टर्न भइरहेको बेलामा यो कहीं न कहीं जान्छ यो कहीं न कहीं यसरी ठोकिनु त पर्छ नि सेन्टरसम्म हैन यहाँदेखि यहाँसम्मको डिस्टेन्स अब यो बिचको रेडियस सेन्ट्रोइडसम्मको नाप्ने भएर यसलाई मैले r भने भने अघिल्तिरपट्टि यो कतिले गइरहेको छ इट्स मुभिङ फरवर्ड विथ भेलोसिटी अफ यो रोटेट कतिले भइरहेको छ भन्दाखेरि इट्स रोटेटिङ विथ रेडियस r है यसको य भइरहेको छ r ले र यसको फ्रन्टल भेलोसिटी कति रहेको छ u रहेको छ भने मैले के लेख्न सक्छु फ्रन्टल भेलोसिटी u इज इक्वल्स टु r टाइम्स क्यापिटल R ओमेगा r गरे जस्तो भयो के यो r चाहिँ रेडियस हो यो भनेको चाहिँ एंगुलर भेलोसिटी अफ य सो अगाडि जाने भेलोसिटी v इक्वल्स टु u बाई r सो व्हाट आई क्यान राइट मलाई यहाँ माथि चाहिएको एक्सप्रेसन के छ r बाई u भन्ने चिज चाहिएको छ ठीक छ सो r बाई u भनेको के हुन आउँछ r बाई u इज इक्वल्स टु 1 बाई r सो व्हाट आई क्यान सिम्पली राइट इज b डिभाइडेड बाई r लेख्न सक्छु के यो डिस्टेन्समै कन्भर्ट भयो रेसियो हो रेडियनमा भएको हुनाले b भनेको पनि डिस्टेन्स हो r भनेको रेडियस अफ कर्वेचर हो सो अल्फा r इज इक्वल्स टु b माइनस b बाई r है मैले डेल्टालाई नेग्लेक्ट गरिदिएको हुनाले डेल्टा r लाई पनि इन्क्लुड गर्ने हो भने के हुन आउँछ अगाडिपट्टि डेल्टा r माइनस यो हुन आउँछ जुन चिज चाहिँ अब हामी फ्रन्ट
व्हीलको केसमा हेरौँ है त सो आई एम इन्ट्रेस्टेड इन फ्रन्ट व्हील सो लेट मी टेक स्न्यापसट फ्रन्ट व्हीलको मात्र भन्दा पनि यतिसम्मको चाहिँ निकाल्नु पर्ने भयो ल हाफ अफ फ्रन्ट व्हीलको मैले एक्सप्रेसन निकालेँ यो ओके okay page down so this is the expression that we got for horizontal frontal velocity को alpha r rear wheel को angle पत्ता लाग्यो अब हामी front को लागि निकाल्दै छौं है त सो front को लागि के हुन्छ भन्ने चीज हेरौं alpha f लाई पनि tan alpha f गर्नु पर्यो सुरुमा सो tan alpha f is equals to यसको tan alpha f एकैछिन है त tan alpha f is equals to यसमा हुने velocity tan alpha f यो whole angle so tan alpha f plus delta f है यो whole को निकाल्न खोज्दै छु त्यो भनेको अगाडि कति जान्छ र छेउतिर कति जान्छ भन्ने हो so it is given as अगाडिपट्टि कति जान्छ a times r minus v divided by फरवर्ड जान्छ u यतापट्टिको सेम कन्डिसन है यतापट्टि जान्छ v अनि a ले चाहिँ के हुन्छ यसलाई रोटेट गरिरहेको छ हैन सो त्यो हिसाबले चाहिँ a को भेलोसिटी के हुन आयो a टाइम्स r a भनेको सेन्टर देखि यहाँसम्मको डिस्टेन्स a इज द डिस्टेन्स र यसमा यो एंगुलर भेलोसिटी चाहिँ कति छ r को छ भने चाहिँ भेलोसिटी a टाइम्स r चाहिँ त्यसमा एडिसनल हुन आउने भयो ठीक सो यो टर्मलाई पनि हामी के गर्छौं वन्स अगेन दिस टर्म क्यान बी रिटन एज माइनसको हिसाबले किन भन्दाखेरि जति फोर्स डेभलप हुन्छ त्यति उ चाहिँ मेरो उल्टोतिर जान्छ सो दिस इज इट है सो अब यसलाई tan अल्फा इज भेरी भेरी स्मल गर्यो भने के हुन आउँछ अल्फा f इज इक्वल्स टु यो डिरेक्सनमा आउँदाखेरि माइनस डेल्टा माइनस a टाइम्स r माइनस v डिवाइडेड बाई u एकछिन पखाउँ है त अलिकति प्रब्लम पर्यो यहाँ ओके यो प्लस हुन्छ है AR ले यतै डिरेक्सनमा घुमाउँछ मेरो भेलोसिटी पनि यतै डिरेक्सनमा छ भने चाहिँ यहाँ चाहिँ प्लस हुन्छ सो दिस विल बी प्लस ठीक सो यसलाई फर्दर लेख्नु पर्यो भने माइनस डेल्टा माइनस AR अल्फा एफ लाई माइनस माइनस प्लस गराउन पनि सकिने रहेछ ठिकै छ ल डेल्टा माइनस AR बाई U प्लस V बाई U है delta minus AR by U plus V by U. So this can further be dealt as delta minus A R by U भनेको divide by R minus U V by U V by U भनेको beta है so this is my further expression अब यसमा let me है केही त इस्यु भइरहेको छ माइनसले मल्टिप्लाई गरेर माइनस माइनस प्लस भयो बिटा वाई को एंगल तलतिरपट्टि छ मास्तिरपट्टि माइनस छ सो ओके प्रोसिड गर्दै जाउँ यहाँ माइनसको इस्यु देखिरहेको छु मैले देख्न चाहिँ तिमीहरूले देखाएको छैन होला सो अल्फा एफ इज इक्वल्स टु माइनस डेल्टा माइनस एआर प्लस बिटा है सो डेल्टा भनेको के हुन आयो डेल्टा इज इक्वल्स टु अल्फा एफ डेल्टा यता आयो अल्फा एफ माइनसमा गयो माइनस ए बाई आर प्लस बिटा बिटा भनेको के हो बिटा भनेको यहाँबाट फर्दर लेखौँ त बिटा भनेको बिटा इज इक्वल्स टु अल्फा आर प्लस बी बाई आर सो बिटा इज इक्वल्स टु डेल्टा इज इक्वल्स टु माइनस अल्फा एफ माइनस ए बाई आर प्लस बिटा भनेको अल्फा आर प्लस बी बाई आर अल्फा आर प्लस बी बाई आर
है एउटा इस्यु भयो एएफ चाहिँ माइनसमा होइन प्लसमा हुनु पर्थ्यो लेट मी सर त्यहाँनिर त्यो ब्र्याकेट खोल्दा किन प्लस गर्नुभएको र भिभाइ नि नेगेटिभ हुन्न र त्यही त माइनसको इस्यु भइरहेछ भन्दैछु सो बेसिकली दिस विल बी माइनस है भी बाई यु भनेको माइनस भइसकेपछि यो के भयो माइनस बिटा भयो हो त्यही म अघिदेखि सोच्दै नै छु माइनस माइनस यो त जोड घटाउमा चाहिँ सो दिस विल बी माइनस बिटा भइसकेपछि दिस विल बी माइनस दिस विल अल्सो बी माइनस ठिक सो डेल्टाको टर्मिनोलोजिजमा अब मैले कमन लिन पाएँ अल्फा एफ माइनस ए बाई आर प्लस बी बाई आर है माइनस कमन लिदिएको है यसमा चाहिँ माइनस अल्फा आर माइनस नै छ है त सो ओके यो भनेको के हो ए प्लस बी र आर कमन लिदियो भने ए प्लस बी भनेको के हो ए प्लस बी भनेको मेरो भेहिकलको टोटल लेन्थलाई चाहिँ दुई टुक्रा पारेको नि सेन्ट्रोइडबाट ए र बी गरेर सो ए प्लस बी क्यान बी रिटर्न एज भेहिकल लेन्थ एल सो दिस गिभ्स मी अब ऊ चाहिँ हटाइदिउँ है त माइनस माइनस चिज चाहिँ अब डेल्टा आफैमा माइनस अथवा डेल्टा माइनस गऱ्यो भने अल्फा एफ माइनस एल बाई प्लस एल बाई आर प्लस अल्फा आर दिस इज माई रिलेसन है ठिक छ सो एल लेख्नको नपाइयो भन्दाखेरि ए र बी चाहिँ जोड्न पाइएको हुनाले ए भनेर लेख्न पाइयो सो यो चिज कतिखेर मात्रै भ्यालिड हुन्छ भन्दाखेरि पछाडिको टायरमा मैले डेल्टा दिएको छैन भने यो भ्यालिड हुन्छ है पछाडिको टायरमा पनि मैले डेल्टा आर दिएको छु भने अब यो डेल्टा भन्न पाइएन नि दिस इज डेल्टा एफ अहिले निकालेको डेल्टा एफ हो है सो डेल्टा इज इक्वल्स टु डेल्टा एफ माइनस डेल्टा आर गरेको कन्डिसनमा के हुन आउँछ हेर त डेल्टा इज इक्वल्स टु डेल्टा एफ मेरो त डेल्टा आर केही दिएकै छैन सो द्याट इज जेरो सो डेल्टा इज इक्वल्स टु डेल्टा एफ भनेर यसरी चाहिँ डेभलप भयो मेरो रिलेसन अहिले मैले सिम्प्लिफाइड के गरिदिएको छु भन्दाखेरि पछाडिपट्टिको चक्कामा पनि रोटेसन दिएको छैन तर यदि अब त्यो स्पेस भेहिकल्सहरू नासाले डेभलप गरेका रोभर्सहरूमा हेऱ्यो भने सानो एरियासमा टर्न हुन सकोस् भनेर पछाडिपट्टि पनि डेल्टा आर दिएको हुन्छ त्यो एक्सप्रेसनमा चाहिँ यहाँ डेल्टा एफ निक्लेको जस्तै डेल्टा आर भनेर माथि निक्लिन्छ डेल्टा भनेको डेल्टा एफ माइनस डेल्टा आर दुइटैमा बराबर त हुनेवाला छैन नि होइन दुइटैमा बराबर गयो भने चाहिँ त्यो चाहिँ टर्निङ भएन के त्यो त के भयो यसरी त्यो स्लाइडिङ भएर छेउछेउतिर गएको जस्तो मात्र इमेजिङ हुने भयो है सो दिस इज द एक्सप्रेसन द्याट वी रिक्वायर अब एउटा टर्मिनोलोजी चाहिँ के छ भन्दाखेरि यो हामीले क्यालकुलेसन गर्दाखेरि अल्फा एफमा चाहिँ पोजिटिभ फिडब्याक दिन्छौँ यता चाहिँ नेगेटिभ दिनुभएको हुनाले जेनरली अल्फा एफलाई चाहिँ माइनस र अल्फा आरलाई चाहिँ प्लस लेख्ने पनि चलन छ है यही एक्सप्रेसनमै तिमीहरूले कहीँ खोज्दै गयो भने डेल्टा एफ इज इक्वल्स टु माइनस अल्फा एफ माइनस एल बाई आर माइनस अल्फा आर भएकै एक्सप्रेसनमा यो दुईवटा टर्मलाई चाहिँ सेन्टर अफ ग्राभिटी भन्दा अगाडि र पछाडि भएको टर्मको हिसाबले माइनस माइनस राखिदिने सो अल्फा एफ माइनस एल प्लस एल बाई आर प्लस अल्फा आर गर्ने पनि चलन चाहिँ रहेको छ यो दुईटै एक्सप्रेसन चाहिँ यो सेन्टर अफ ग्राभिटीको जुन चिन्ह छ त्योभन्दा अगाडि र पछाडिको हिसाबले पछाडिपट्टि माइनस राख्ने कि नराख्ने भन्ने मात्र चिज हो है सो दिस इज आवर एक्सप्रेसन डेल्टा भन्ने चिज के आउँछ भन्ने चिज यहाँ गरियो विच हेज बिन डिराइभ्ड अलिक कम्प्लेक्स तरिकाले यही अल्फा एफ अल्फा आर यसमा डिराइभ गरिएको छ है सो अल्फा एफ इज इक्वल्स टु v प्लस एआर बाई यु माइनस डिएफ अल्फा आर भनेको v माइनस भिआर डिभाइडेड बाई बी सो नोट द्याट आर इज यर एङ्गुलर भेलोसिटी एवाई गरेर निकालियो नाउ लेट्स डिराइभ जम्प इन्टु टायर मोडल अब हामी टायर मोडल डेभलप गर्न गइरहेका छौँ है त ओके अब टायर मोडल डेभलप गर्नु पर्यो भनिसकेपछि हामीसँग भएको एक्सप्रेसन के हो एफवाई इज इक्वल्स टु अब ओभरअलमा हेर्नु पर्यो भने हामीसँग दुईवटा एक्सप्रेसन छ एउटा एक्सप्रेसन माथि लेखेको छ विच गोज बाई एमआर डट यु प्लस भी एउटा एफवाईको एक्सप्रेसन यो छ अर्को एफवाईको एक्सप्रेसन के छ भन्दाखेरि एफआर प्लस एफबी भनेर छ होइन एफआर प्लस एफबीलाई के गर्न सकिन्छ वी क्यान राइट इट एट सी अल्फा एफ टाइम्स
अल्फा एफ प्लस सी अल्फा आर टाइम्स अल्फा आर। अब यसमा एफआर र अल्फाको रिलेसन चाहिँ जस्ट उल्टो हुने भएको हुनाले यहाँ दुइटैमा माइनस माइनस राख्न पनि पाइन्छ। सो यदि एफलाई मैले बिचको सेन्ट्रोइडको यो लोकेसनमा भएको एङ्गलसँग है, जसलाई चाहिँ अघि के भनेको थिएँ एङ्गल बिटा भनिएको थियो, त्योसँग रिलेट गरेँ भने वाट आई क्यान राइट एफवाई इज इक्वल्स टु माइनस सी बिटा टाइम्स बिटा गर्न पनि सक्छु है। यो चाहिँ अगाडिको स्लिपले सरी यो चाहिँ अगाडिको स्लिप एङ्गल, यो चाहिँ पछाडिको स्लिप एङ्गल, यो चाहिँ भेहिकल स्लिप युज गरेर होइन, सिम्पली एजम्सनहरू मात्र हो, सिम्प्लिफाइड टर्म्समा मात्र हो। अहिलेलाई मैले युज गर्ने रिलेसन भनेको चाहिँ आई विल प्रोसिड विथ दिस वान। अब यहाँनिर तिमीहरूले गर्नुपर्ने काम के हो भन्दाखेरि इज इक्वल्स टु राइट द भ्यालु अफ अल्फा एफ। यहाँ माथि डिराइभ गरेर निकालिएको अल्फा एफको जुन एक्सप्रेसन छ युज दिस। अल्फा एफको भ्यालु यहाँ राख्नु पर्यो र अल्फा आरको भ्यालु के राख्नु पर्यो, यहाँनिर निक्लिएको अल्फा आरको भ्यालु, यहाँबाट आएको अल्फा आरको भ्यालु राख्नु पर्यो। ठिक, सो त्यो दुईटा एक्सप्रेसन राखेर यसलाई फर्दर प्रोसिड गर्यो भने इट विल गिभ मी सम कम्प्लेक्स एक्सप्रेसन रिगार्डिङ एफवाई। सो एफवाई इज इक्वल्स टु माइनस ए बाई यु सी अल्फा एफ प्लस बी बाई यु सी अल्फा आर, यो होल एक्सप्रेसन मल्टिप्लाइड बाई आर, क्यापिटल आर आउँथ्यो, अब आर बाई यु गरेर निकालिएको हो है, प्लस सी अल्फा एफ प्लस सी अल्फा आर टाइम्स बी प्लस सी अल्फा एफ टाइम्स डेल्टा। यो डेल्टा चाहिँ सी अल्फा एफसम्म मात्र आउँछ है। यो चाहिँ मेरो फोर्सको रिलेसन भयो। त्यस्तै मेरो मोमेन्टको रिलेसन भन्ने हो भने सबै फोर्सलाई केले गर्नुपर्छ, त्यसको डिस्टेन्सले मल्टिप्लाई गर्नुपर्छ। सो एलाई मल्टिप्लाई हुने डिस्टेन्स के भयो, ए स्क्वायर बाई यु सी अल्फा एफ माइनस बी स्क्वायर बाई यु, यसलाई बीले मल्टिप्लाई गरेर सी अल्फा आर टाइम्स आर माइनस नै बी पछाडि भएको हुनाले बी चाहिँ नेगेटिभ भनेर मल्टिप्लिकेसन आयो, ए अगाडि भएको हुनाले ए स्क्वायर हुँदाखेरि साइन चेन्ज भएन, बी चाहिँ मेरो सेन्ट्रोइड भन्दा पछाडि भएको हुनाले बीले मल्टिप्लाई गर्दाखेरि चाहिँ माई साइन चेन्जेस है। प्लस अब सी अल्फा एफलाई मल्टिप्लाई गर्नु पर्यो एले, सो ए सी अल्फा एफ, अब बीले मल्टिप्लाई गर्दाखेरि साइन चेन्ज हुन्छ, सो माइनस बी सी अल्फा आर टाइम्स बिटा प्लस सी अल्फा एफलाई मल्टिप्लाई गर्नु पर्यो एले, सो ए सी अल्फा एफ टाइम्स डेल्टा। सो दिस इज द एक्सप्रेसन अफ मोमेन्ट। सो फोर्सको एक्सप्रेसन यो भयो, मोमेन्टको एक्सप्रेसन यो भयो। मोमेन्टको एक्सप्रेसन क्यान फर्दर बी रिटर्न एज आई जेड जेड टाइम्स आर डट, र एफवाईको एक्सप्रेसन क्यान बी रिटर्न एज एम भी डट टाइम्स आर डट सरी आर यु डट है। एफ इक्वल्स टु एमए गरेको हो, यहाँ चाहिँ आई अल्फा गरेको हो। सो दिज आर दी टु इक्वेसन है, माथि लेखिएको टर्मिनोलोजी जस्तो आइजेड भनेको एफआर ए इन्टु एफआर बी, यही अगाडि रेयरपट्टिको फोर्सलाई बीले मल्टिप्लाई गर्ने माइनस सहित र एले मल्टिप्लाई गर्दाखेरि चाहिँ माइनस हुँदैन, यही नै गरेको हो है। अब यस्तो भन्नु पर्यो, यो एक्सप्रेसनबाट यो एक्सप्रेसनमा जाँदाखेरि यहाँ चाहिँ धेरै स्टेप्सहरू जेनरल अल्जेब्रा छ के है, जुन चाहिँ तिमीहरू आफूले हेर्न सक्छौ, विच हेज बिन प्रोभाइडेड हियर। ठिक छ, सो आइजेड भनेको एबीको टर्मबाट लेखेर यो ए टाइम्स एफवाईको फर्मलाई यो फोर्सको दुईटा टर्मको रूपमा टुक्राइसकेपछि आएका एक्सप्रेसन्सहरू यी हुन् है। सो यहाँनिर आउने फाइनल टर्म भनेको दिस इज वान इक्वेसन, दिस इज अनदर इक्वेसन है। यो दुईटा इक्वेसनमा स्ट्यान्डर्ड फर्स्ट अर्डर म्याट्रिक्सको टर्ममा यदि मैले डिराइभ गरेँ भने वाट आई गेट इज यो स्टेट स्पेस इक्वेसन भनेर तिमीले कन्ट्रोल सिस्टममा पढाइ हुनुपर्छ है। यो सल्युसन स्टेबल छ छैन भन्ने चिज गर्दाखेरि
यो एउटा इक्वेसन दुईटा इक्वेसन छ भने इक्वेसनलाई q इज इक्वल्स टु aq प्लस bu को टर्ममा लेखेर यहाँ आएका टर्मिनोलोजिजहरूलाई a1 a2 a3 लाई चाहिँ कसरी युज गर्ने भन्ने चिजको एक्सप्रेसन थियो है सो विल बी इम्प्लोइङ सेम लजिक ल्याप्लेस ट्रान्सफर गरेर ओरेर सल्युसन निकाल्ने र सल्युसन स्टेबल कतिखेर हुन्छ भन्ने चिजको गर्ने चिज हो अब यो दुईटा एक्सप्रेसन फोर्सको र मोमेन्टको दुईटा एक्सप्रेसनलाई यदि मैले डाइरेक्टली इन टर्म्स अफ v डट र r को टर्मबाट लेखेँ भने इन टर्म्स अफ a मल्टिप्लाइड विथ vr प्लस b मल्टिप्लाइड विथ डेल्टा गरेर एक्सप्रेसन लेखेँ भने what is the expression that I will get? Let me simply write it. r लाई मल्टिप्लाई गर्ने चिजहरू यसमा आउनु पर्यो डेल्टालाई मल्टिप्लाई गर्ने चिजहरू b मा आउनु पर्यो सो b भन्ने मेट्रिक्समा मेरो के आउँछ c अल्फा f डिभाइडेड बाइ mu र ac अल्फा f यहाँ भएको चिज र यतापट्टि के छ यतापट्टि त izz टाइम्स r डट छ सो r डट उतै राख्नु पर्यो izz यता आउनु पर्यो सो डिभाइडेड बाइ iz भनेर दिस इज म्याट्रिक्स b है सो म्याट्रिक्स ए भनेको चाहिँ के हुन आउँछ इट्स अ बिट कम्प्लेक्स म्याट्रिक्स ए भनेको चाहिँ माइनस सी अल्फा एफ प्लस सी अल्फा आर डिभाइडेड बाई एमयू माइनस ए अल्फा एफ प्लस बी सी अल्फा आर डिभाइडेड बाई एमयू minus u. Let me get rid of this. Third term हुन आउँछ minus a alpha f minus b c alpha r divided by iu र fourth term हुन आउँछ a square c alpha f plus b square c alpha r divided by iu यहाँ zz छ है izz हो हुन त सबै z मात्र छ अरु हामीले युजै गरेका छैनौं लेखे नि हुन्छ नलेखे नि हुन्छ सो दिस इज आवर इक्वेसन ठीक सो स्टेडी इक्वेसनमा लैजाँदाखेरि हामीले यो एउटा यही इक्वेसनलाई चाहिँ म्याट्रिक्स फर्ममा लेखेको मात्र हो है ठीक छ लेफ्ट ह्यान्डमा यो आउने गरी राइट ह्यान्डमा यो आउने गरी ए भन्ने म्याट्रिक्स के हुन्छ र बी भन्ने म्याट्रिक्स के हुन्छ भनेर लेखिएको हो बी भन्ने म्याट्रिक्स इज नट इम्पोर्टेन्ट फर अस है टु इम्प्लोय रथ क्राइटेरिया ल रथ क्राइटेरिया ROUTH रथ क्राइटेरियाले के भन्छ भन्दा ल्याप्लेस ट्रान्सफर गरिसकेपछि आइसकेको टर्ममा लेट मी लुक फर व्हाट आई एम ट्राइङ अब यो त मल्टिपल एक्सप्रेसनको लागि भयो मेरो इन्ट्रेस्ट चाहिँ चार एक्सप्रेसनको लागि छ सो C1 C2 C3 गरेर तीनटा A1 A2 A3 भने पनि भयो सो A1 A2 ओके AN बाट सुरु भयो है not desired ओके पखाइ त क्राइटेरिया फर स्टेबिलिटी भनौँ है त अलमा जाउँ न म अलिकति इमेजमा हेरेर रहेछु सो तिमीले कन्ट्रोल सिस्टममा पढेको चिज चाहिँ हो अब कन्ट्रोलमा कतिको ब्याक लागेको थियो कि के थियो थाहा छैन है लेट मी लुक इन्टु दिस इमेज यसमा लेखिएको छ होला है त ओके सो सी भन्ने म्याट्रिक्स not this one यहाँ चाहिँ चारवटा टर्म निकाल्यो मलाई तीनटा टर्म वाला चाहिएको थियो सबै जेनरल फर्ममा मात्र छ फर्को छैन है त ओके मै यता लेख्छु ल नो वरिज रथ क्राइटेरियाले के भन्छ भन्दाखेरि ए नट भनेको यसको लागि 0 भयो ठीक छ A1 भनेको माइनस A11 प्लस A22 यो डायगोनल एलिमेन्टहरुको सम चाहिँ सबट्र्याक्ट गरेर द्याट्स A1 र A2 भनेको के हुन आउँछ A11 टाइम्स A22 माइनस A21 टाइम्स A12 है दिस आर द एक्सप्रेसन ठीक छ
सो A0 A1 A2 यो तीनटै पोजिटिभ भयो भने है when all three are positive ठीक छ A0 पोजिटिभ भयो A1 पोजिटिभ भयो यो सबै पोजिटिभ भएको बेलामा चाहिँ इट इज स्टेबल यसको सल्युसन भेटिन्छ भन्छ नेगेटिभ भएको बेलामा यसको सल्युसन निकाल्न चाहिँ सकिदैन अथवा पाइदैन भन्छ है त सो लेट मी राइट व्हाट इज A0 भनेको त 1 नै भयो A1 भनेको के हो A1 भनेको डायगोनल एलिमेन्टलाई जोड्ने रे अगाडिपट्टि माइनसले मल्टिप्लाई गरेर पखै त मेरो पछाडिको टर्ममा माइनस थियो कि थिएन मैले एउटा माइनस लेखाउन छुटाएँ जस्तो छ है लेट मी चेक यप माइनस लेखाउन छुटाएछु यहाँ पनि माइनस हुन्छ है ओके सो सेकेन्ड क्राइटेरियाले के भन्छ भन्दाखेरि यो टर्म प्लस यो टर्म हैन यो टर्म प्लस यो टर्मलाई चाहिँ के गर्ने भन्दाखेरि जोडेर माइनसले मल्टिप्लाई गर्ने भन्ने बित्तिकै यो पनि प्लस भयो यो पनि प्लस भयो सो all the terms are positive so this one भनेको this is positive guaranteed यो एक्सप्रेसन पनि A1 is also positive guaranteed है सो मेरो टर्निङमा स्पिडमा यो अगाडिको चक्का मोडाएर टर्निङ गर्दाखेरि स्टेबल छ कि छैन यसको सल्युसन निक्लिन्छ कि निक्लिँदैन हेर्नको लागि अब केमा डिपेन्ड गर्ने भयो नाउ इट डिपेन्ड्स अन द एक्सप्रेसन A2 भन्ने टर्म निकालौँ A2 भन्ने टर्म चाहिँ यो दुईटैको प्रोडक्ट हो so let me simply copy this so ल यो मल्टिप्लाइड विथ यो अब माइनस माइनस मल्टिप्लाई गरिसकेपछि प्लस भइहाल्यो मैले त्यसमा टाउको दुखाइरहनु परेन हैन र पछाडिपट्टिको एक्सप्रेसनमा चाहिँ माइनस अनि माइनस माइनसको मल्टिप्लिकेसन यसको मल्टिप्लिकेसन टाइम्स यसको मल्टिप्लिकेसन सो त्यो टर्मलाई पनि लेखौँ सो दिस इज द टर्म अलि धेरै नै ठुलो भयो सो यसलाई अलि रिड्युस गराइदिउँ पछाडिको टर्म पनि के हुनु पर्यो इट निड्स टु मल्टिप्लाई विथ दिस टर्म है त यसलाई पनि अलि सानो बनाइदिउँ अब माइनस माइनस मल्टिप्लाई हुने भइसकेपछि यो टर्म के हुने भयो पोजिटिभ हुने भयो सो यो टर्म पनि पोजिटिभ हुने भयो अनि मल्टिप्लाई गर्ने पनि पोजिटिभसँग हुने भयो हैन सो दिस मल्टिप्लाइड विथ दिस टर्म ठीक छ अब यहाँनेरिको एक्सप्रेसन कुन कन्डिसनमा चाहिँ पोजिटिभ आउँछ र कुन कन्डिसनमा नेगेटिभ आउँछ भन्ने चाहिँ हामीले छुट्याउनु पर्यो के ठीक सो यो अगाडिपट्टिको टर्मिनोलोजिसको खासै धेरै प्रब्लम भएन है A2 को फर्स्ट टर्म त इट्स पोजिटिभ दिस इज पोजिटिभ है अब पछाडिपट्टि चाहिँ के छ माइनसले मल्टिप्लाई गरेको छ भन्नुको अर्थ यो पछाडिपट्टिको मल्टिप्लिकेसन गरेर आउने चिज इफ दिस इज नेगेटिभ यो पोजिटिभ हुन आउँछ हैन किन भन्दाखेरि माइनस माइनस प्लस हुन्छ प्लसमा प्लस जोडिँदाखेरि त प्लसै भयो बट इफ दिस एक्सप्रेसन इज पोजिटिभ त्यो पोजिटिभ हुँदैमा यो नेगेटिभ हुन्छ भनेर ग्यारेन्टी गर्न चाहिँ सकिँदैन बट देयर इज सर्टेन पोसिबिलिटी कि पछाडिपट्टिको पोजिटिभ भयो भने मेरो अगाडिपट्टिको एक्सप्रेसन नेगेटिभ हुन्छ कि भन्ने चान्सेस अलिकति बढ्ने भयो ठीक छ सो पछाडिपट्टिको टर्मिनोलोजिसमा पनि हेर्दै जाउँ त यो पोजिटिभ सङ्ख्या नै एड भएको हो यसमा मेजर डिफरेन्स केमा देखिन्छ भन्दाखेरि एकछिन नै मैले फेरि पनि सार्नलाई मिस्टेक गरेँ कि जस्तो छ सो प्लस प्लस बी को ठाउँमा प्लस बी को ठाउँमा प्लस प्लस माथिबाट त तल सिम्पली त्यो प्लस आएको हो यो माइनस एकैछिन है त्यो A21 म्याट्रिक्समा प्लस BC अल्फा आर हुन्छ के त्यहाँनिर A21 म्याट्रिक्समा यहाँनेरि यो त्यो होइन तलपट्टिको तल कुनमा भन्नु त होइन त्यहीँनिर नै त्यहीँ देखाउनु त त्यो A21 भनेको माइनस A अल्फा एफ प्लस BC अल्फा आर बाई IZZU हुन्छ कि यहाँनेरि प्लस हुन्छ हो हजुर हजुर ओके
खै त लेट मी क्रस रेफरेन्स इट है मलाई एकचोटि क्रस चेक चाहिँ गर्न दियो फेरि बीसी माइनस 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 प्लस एमा चाहिँ माइनस बीमा चाहिँ प्लस एमा चाहिँ माइनस बीमा चाहिँ प्लस हुन्छ ल ओके हामीले यतापट्टि बाहिर माइनस मल्टिप्लाई गरिसकेका छौँ सो त्यो भनिसकेपछि यहाँनिरको एक्सप्रेसन के हुनु पर्यो दिस मस्ट बी माइनस है माइनस कमन लिएर फालिदिएको हुनाले दिस मस्ट बी माइनस सो यो पछाडिपट्टिको टर्म पोजिटिभ आउँछ कि नेगेटिभ आउँछ भन्ने चिज चाहिँ अब केले डिटरमाइन गर्ने भयो भन्दाखेरि ए अल्फा एफ बी सी अल्फा आर ए अल्फा एफ बीसी अल्फा आर को बिचको रिलेसनसिपले चाहिँ के गर्छ इट फाइन्ड्स द रिलेसनसिप यो पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्छ भन्ने चाहिँ डिटरमाइन गर्छ सो फर एक्जाम्पल इफ बीसी अल्फा आर इज बिगर देन ए अल्फा एफ यदि यो छ भने त्यो बीसी अल्फा एफ ठुलो छ भने यो टर्म नेगेटिभ हुन सक्यो यो टर्म नेगेटिभ भयो भने पछाडिको टर्म नेगेटिभ हुन सक्ने भयो पछाडिको टर्म नेगेटिभ छ भने नेगेटिभ नेगेटिभ पोजिटिभ भएर यो अगाडिको टर्म चाहिँ पोजिटिभ हुन्छ भन्ने चिजको ग्यारेन्टी भयो नि सो दिस विल रिजल्ट इन टर्म एज टर्म ए2 एज पोजिटिभ है सो यो कन्डिसन यदि सेटिस्फाइड भएको छ भने मैले डाइरेक्टली के भन्न सक्छु इट इज स्टेबल भन्न सक्छु तर यदि मेरो यो कन्डिसन छैन भने आई क्यान नट ग्यारेन्टी त्यो बाहेक अरू पनि फ्याक्टर इनले प्ले लिइरहेको छ तर इफ अरू चिजलाई मैले एभोइड गरेँ भने मेरो बीसी अल्फा आर इज लेस देन एसी अल्फा एफ गऱ्यो भने मेरो के हुनसक्छ नेगेटिभ आउन सक्छ चान्स ए2 क्यान बी नेगेटिभ है ए2 चाहिँ नेगेटिभ हुने चान्सेस चाहिँ त्यसपछि के हुने भयो बढ्ने भयो ठिक छ सो जतिखेर मेरो पोजिटिभ आउन सक्छ वी कल दिस अन्डरस्टेयर यो सिचुएसनमा अन्डरस्टेयर हुन सक्छ हुन्छ नै हैन यो सिचुएसनमा ओभरस्टेयर हुन सक्छ अब सेन्ट्रोइड कहाँ परेको छ मेरो व्हीलको चाहिँ एबी को रेसियो के छ भन्ने चिजलाई डिटरमाइन गर्ने चिज हो बट देयर इज पोसिबिलिटी अफ ओभरस्टेयर भनौँ र त्यस्तै यदि यो दुईटा चाहिँ इक्वल छ भने सी अल्फा आर इक्वल छ भने के हुन्छ नाउ दिस अहिले पछाडिको टर्मको मात्र हेर्दाखेरि वी क्यान राइट दिस एज दिस एक्सप्रेसन टु बी न्युट्रल भनौँ न है न्युट्रल स्टेयरिङको सिचुएसनमा जान सक्छ भन्ने चिज यो चाहिँ प्रोबेबिलिटी मात्र हो है वी क्यान नट ग्यारेन्टी इट ग्यारेन्टी गर्नको लागि के गर्नुपर्ने हुन्छ भन्दाखेरि हामीले ए2 भन्ने एक्सप्रेसन यो जुन एक्सप्रेसन छ नि यो एक्सप्रेसनलाई वी निड टु ओपन इट हामीले यसको चाहिँ ब्र्याकेट खोलेर यो एक्सप्रेसनलाई ओपन गर्नुपर्ने हुन्छ मैले 1 सेकेन्ड 3-4 स्टेप खाएँ है त यसलाई ओपन गर्दाखेरि हामीले पाउने एक्सप्रेसन हुन आउँछ 1 प्लस एम BC alpha R minus AC alpha F times U square divided by vehicle को length मा A plus B हरुको टर्महरु चाहिँ जोडिएर L बन्न आउँछ सो L C alpha F plus C alpha R भनेर हुन आउँछ के सो यो टर्मिनोलोजीलाई अब यो A अल्फा र B अल्फा को हिसाबले पनि अन्डरस्टेयर र ओभरस्टेयरको कन्डिसन हुन सक्छ भन्न पाइयो तर यो कन्डिसनमा गइसकेपछि चाहिँ यसलाई फर्दर प्रोसेस गरियो भने चाहिँ नाउ दिस क्यान बी वी क्यान अस्योर यो एक्सप्रेसनबाट चाहिँ वी क्यान अस्योर के गर्न सक्छौँ भन्दाखेरि यु भनेको भेहिकलको अगाडि जाने स्पिड हो ठिक छ सो यो एक्सप्रेसनलाई फर्दर प्रोसिड गरेर वी क्यान सरी एउटा मिस्टेक भयो है यो होल एक्सप्रेसन चाहिँ यहाँनेरि ब्र्याकेटमा बस्छ सो 1 प्लस k3 u स्क्वायर भन्ने टर्मलाई चाहिँ हामीले ग्रेटर देन 0 बनाएर पनि के गर्न सक्छौँ वी क्यान क्याल्कुलेट दिस इज क्रिटिकल भेलोसिटी वेयर u इज क्रिटिकल भेलोसिटी given as u is equals to root under minus 1 by k3 हेर है रुट अन्डरको भ्यालु माइनसमा छ भने चाहिँ k3 को भ्यालु के हुनुपर्छ आफैमा चाहिँ नेगेटिभ जस्तो आउनुपर्छ सो द्याट माई होल एक्सप्रेसन क्यान बी सल्भ पोजिटिभली है सो दिस इज k3 लाई चाहिँ हामीले अन्डर स्टेयर कोफिसियन्ट भनेर पनि भन्छौँ है अर्को पनि एक्सप्रेसन डिराइभ गर्ने हामीसँग तरिका छ जुन चाहिँ हामी नेक्स्ट क्लासमा हेर्छौँ विच इज अ बिट सिम्प्लिफाइड भर्जन है यहाँ चाहिँ दिएको छ होला सो यहाँनेरिबाट A1 A2 A3 A4 भनेर 4वटा टर्म निकालियो 1 2 3 भयो सो
अलरेडी पोजिटिभ छ A1 पनि पोजिटिभ छ A2 को यो एक्सप्रेसन चाहिँ अलिक गतिलो गरी लेखेको छैन आई निड टु इम्प्रोभाइज इट हैन सो यहाँनेरिबाट आउने पोसिबल वे फर दिस टर्म टु बी नेगेटिभ व्हेन यो चिज चाहिँ लेस देन 0 हुन्छ सो यो एक्सप्रेसनलाई चाहिँ K3 भनियो सो U को टर्मिनोलोजी इज फर क्रिटिकल भेलोसिटी है यहाँ अल्टरनेटिभली भनेर दिएकोमा चाहिँ अलिकति सजिलो छ डिराइभ गर्ने एक्सप्रेसन हामी F बाट निकाल्छौँ वी एक्स्ट्रा कन्डिसन भनेको FF FY र FR तीनटा चाहिँ रिलेसनलाई युज गरेर यहाँबाट पनि हामी KU भनेर निकाल्छौँ है यहाँ निकालिएको अन्डर स्टेयर कोफिसिएन्ट अहिले तिमीहरूलाई जस्ट कन्फ्युज नहौ आफैले पढ्दाखेरि भन्ने हिसाबले मात्र गर्न खोजेको हो है सो लेट मी ट्रेक द स्न्यापिङ टु यहाँ अन्डर स्टेयर कोफिसिएन्ट भनेर निकालिएको भ्यालु यस्तो छ लेट मी सिम्पली कपी दिस जुन चाहिँ अल्टरनेट मेथडबाट आएको हो अनि अहिले हामीले गरेको मेथडबाट आउने अन्डरस्टेयर कोफिसिएन्टको भ्यालु चाहिँ कस्तो छ भन्छौँ भने क्रिटिकल भेलोसिटी निकाल्ने क्रममा युज गरिएको सो इट इज समथिङ लाइक दिस है ल दिज आर द टु एक्सप्रेसन है यो दुईटा एक्सप्रेसन एकअर्कामा के छ केही हदसम्म कोरिलेटेड देखिन्छ है माथिपट्टिको जस्तो सेम भएको चिजलाई मैले काट्दिएँ है त B minus CR minus ACF so this expression is same M आएको थियो so M is also same ठिक छ तलपट्टि CRF आएको छ CRF same so B plus A यहाँनिर आएको छ यहाँ चाहिँ यसको स्क्वायर आएको छ भनेपछि एक्स्ट्रा चिज के भयो एउटामा चाहिँ हाम्रो G एक्सेलरेसन ड्यू टु ग्राभिटीको टर्म आयो अर्कोमा चाहिँ A plus B भनेको के हो दिस इज लेन्थ अफ भेहिकल यो भनेको L नै हैन र सो G डिभाइडेड बाइ L ले मैले K3 लाई KUS लाई मल्टिप्लाई गरे भने आई विल गेट K3 यो K3 भनेको थर्ड ग्रेडियन्ट निकालेको हो के K2 भनेर पनि छ K1 भनेर पनि छ सो अन्डरस्टेयर कोफिसिएन्ट भनेर एउटै मात्र एक्सप्रेसन होइन के अब डिपेन्डिङ अपन डिफरेन्ट डिराइभेसन हामीले डिफरेन्ट एप्रोचलाई लिन सक्छौँ हो यसमा कतिले अन्डरस्टेयर भनेर म्याग्निट्युड निकालिरहेका छैनौँ हामीले निकालिरहेको चिज पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्छ ब्यालेन्स हुन्छ कि हुँदैन मेरो स्टेबिलिटी छ कि छैन भनेर मात्र निकाल्न खोजेको हैन अब पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्छ भन्नको लागि G पनि पोजिटिभ टर्म हो L पनि पोजिटिभ टर्म हो सो मैले मल्टिप्लाई गरेर के पनि फरक पर्दैन नि सो डिफरेन्ट डिराइभेसन मेथडबाट डिफरेन्ट चाहिँ GL को मल्टिप्लिकेसन गरेर कुनैमा चाहिँ स्क्वायर राखेको हुन्छ कुनैमा स्क्वायर राखेको हुँदैन कुनैमा माथिपट्टि जस्तो भनौँ न इन्टरमिडिएट टाइपको के M टाइम्स G गरेको छ तलपट्टि A plus B को होल स्क्वायर गरेको छ BCR minus ACF divided by CF times CR यही नै हो नि एक्सप्रेसन हो र यसको एक्सप्रेसन पनि कोर कन्टेन्ट भनेको के हो BCR ACF को रिलेसन जुन चाहिँ हामीले पहिले नै के गरेका थियौँ यहाँनेरि निकालेका छौँ BCR ACF को चाहिँ रिलेसन के छ त यहीँनेरि निकालिएको छ नि हैन यो नेगेटिभ भयो भने के हुन्छ यो पोजिटिभ भयो भने के हुन्छ यो इक्वल भयो भने 0 हुँदाखेरि के हुन्छ भन्ने चिज सो कोर कन्टेन्ट भनेको चाहिँ यो B र C को रिलेसनबाट आउने चिज चाहिँ कोर कन्टेन्ट भयो तर यो एक्सप्रेसनसम्म पुग्नको लागि डिफरेन्ट मेथड्सहरु छन् डिफरेन्ट मेथड्समा आउने कन्स्ट्यान्ट भ्यालु डिफरेन्ट छ है सो अन्डरस्टेयर कोफिसिएन्ट कति भनेर सोध्यो भने एउटै मात्र एक्सप्रेसनले दिन सकिन्न कि त्यसमा कन्स्ट्यान्टहरुको मल्टिप्लिकेसन्सहरु हुन सक्छ सो दिस इज हाउ वी डिफाइन आवर स्टेबिलिटी है एकचोटी तिमीहरुले मैले स्टेप्सहरु खाएको पोर्सनहरुलाई करेक्ट गर्ने गरी गो थ्रु दिस मेटेरियल पेज नम्बर 70 को अराउन्ड तिर जुन कन्टेन्ट छ मेटेरियल त्यो मेटेरियलमा एकचोटी यु सिम्पली गो थ्रु दिस यु विल ह्याभ अ क्लियरर पिक्चर है र एक हिसाबको भनौँ न अहिले यो पढेको गरेको हिसाबले नै बुझिसक्यो होला भेहिकल डायनामिक्सको एक्सप्रेसन वाइजमा अरु सबै चाहिँ बुझ्नलाई सजिलो छ यो पनि बुझ्नलाई त्यति गाह्रो त होइन हैन तर के छ भन्दाखेरि हामीले अघिल्लो पालि पढेकै चिजहरुको एप्लिकेसन भनेर लाएका छौं हैन सो अल्जेब्रा चाहिँ यसमा बुझिने नै छ त्यही भएको हुनाले मैले त्यसमा स्किप गरेको छु अब फर्स्ट अर्डर म्याट्रिक्स अफ स्टेट इक्वेसन भनेको के हो सेकेन्ड अर्डर म्याट्रिक्स अफ स्टेट इक्वेसन भनेको के हो त्यो चाहिँ भेहिकल डायनामिक्सको कोर्सले कभर गर्नुपर्ने चिज होइन है हामीले चाहिँ इन्टरप्रिटेसन गर्ने भएको हुनाले हामीले इन्टरप्रिटेसनमा चाहिँ केही कन्जुसाइ गरेका छैनौं दुईटै मेथडबाट निकालेर दिएको छौं एउटा अलिकति कम्प्लेक्स छ एउटा अलिकति सिम्प्लिफाइड भर्जन छ हैन
म त्यस्तै पऱ्यो भने यो चाहिँ अलिकति अपडेट गराउँछु। यो ब्राकेट भित्र यो टर्म रहेको हो, ब्राकेट चाहिँ तलमाथि सरेछ हैन। यहाँ पनि दुईटा के छ, अगाडिपट्टिको यो दुईटा टर्म मल्टिप्लाई गर्ने अनि पछाडिपट्टिको यो दुईटा टर्म मल्टिप्लाई गर्ने माइनसले गरेर हो। यहाँनिरबाट बुझिहालिन्छ यहाँ आउन खोजेको चिज के हो भनेर। तर यो ब्राकेट चाहिँ ओभरले भयो, यो फर्मुला इन्सर्ट गर्दाखेरि भएको इस्यु त्यति हो। आई विल रिजल्भ दिस। तर यसलाई तिमीहरूले एकचोटि चाहिँ गो थ्रु गर। अल्टरनेट मेथड इज रियली सिम्पल है, धेरै कम्प्लेक्सिटी छैन। तर हामीले फेरि यदि भनौँ न अहिले हामीले स्टेयर कोफिसियन्ट चाहिँ दुईटा हुन्छ भनेर दुईटा लेख्यौँ है। दुईटा स्टेयर कोफिसियन्ट लेख्दै गर्दाखेरि कुन चाहिँ प्रिफर गर्ने भन्यो भने विल गो विथ द फ्रन्ट वान, टप वान है। हामी टप वानको एक्सप्रेसनलाई चाहिँ प्रिफर गर्छौँ। यो K3लाई चाहिँ हामी युज गर्छौँ टु इभ्यालुएट क्रिटिकल भेलोसिटी है। डिरेक्सन मात्र निकाल्ने ओर्ने हो भने चाहिँ तलको एक्सप्रेसनले पनि काम गर्छ, नगर्ने होइन है। त्यो सेन्सको मात्र हिसाबले चाहिँ तलको एक्सप्रेसन विल अल्सो वर्क। तर एक्चुअल भेलोसिटीको म्याग्निट्युड कति हुन्छ त, त्यो भेलोसिटी भन्दा बढी भेलोसिटीमा मैले त्यो टर्निङमा रोटेट गर्न खोजेँ भने ओभर स्टियर हुन्छ है, मेरो पछाडिको टायर निक्लिन्छ भन्नको लागि जुन क्रिटिकल भेलोसिटी इभ्यालुएट गर्नुपर्ने हुन्छ त्यसको लागि हामीले युज गर्ने चाहिँ माथिको K3 एक्सप्रेसन भएको हुनाले यु निड टु लर्न दिस डेरिभेसन है। ल, विथ द्याट लेट्स टर्मिनेट आवर क्लास फर टुडे। तिमीहरूलाई यो ऊ पनि अपलोड गरिएकै छ, फाइल पनि अपलोड गरिएकै छ। एकचोटि गो थ्रु इट वन्स। यो पिडिएफ फाइल अनुसारकै एकचोटि सबै चाहिँ गो थ्रु गर। अब हामीले हेर्ने भनेको चाहिँ यसको ल्याटरल डाइनामिक्सको इफेक्ट हो र सस्पेन्सनको इफेक्ट हो। त्यो दुईटा मात्र हाम्रो बाँकी रहेको पोर्सन हो। बाँकी चिज चाहिँ हामीले कोर्सलाई अगाडि सकिसकेका छौँ है त। सो लुक इन्टु दिस। केही कन्फ्युजन भयो भने रेज क्वेसन्स हामी त्यसलाई फलोअप गर्ने नै छौँ है त। ओके, with that let's terminate our class for today. Thank you class. Thank you, sir.